हेलो साथीहरू, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ हाम्रो लन्चमा चाहिँ 2-3 आइटम बनिँदैवाला छ। तपाईँहरू हेर्दै गर्नु होला मेरो भिडियो। आज चाहिँ हाम्रो लन्चमा छ आलु र पोटल ग्रेभी, अनि यहाँ छ भेन्डी फ्राई, अनि यहाँ छ अचार, यहाँ छ फिङ्गर, यहाँ छ दाल। तपाईँहरू हेर्दै गर्नुहोस् मेरो भिडियो। अब मेरो बुढाले चाहिँ यहाँ खाएर भन्नुहुन्छ तपाईँहरूलाई हेलो गाइस, आज चाहिँ हाम्रो डिनरमा छ चाउमिन। अनि म रेसिपी बताउँदैछु। हाम्रो चाहिँ भेजिटेबल सकिरहेको रहेछ, त्यसैले चाहिँ चिकन चाउमिन बनाउँदैछु। लगाउँछु नुन, हल्दीहरू चाहिँ लगाउनु पर्दैन। चाउमिन हालेर चाहिँ अनि म चाहिँ चलाउँदैछु। अनि यहाँ चाहिँ चाउमिनमा चाहिँ मैले सोया सस अलिकति हालेको छु, अन्त अनि अलिकति टमेटो केचप, टमेटो सस लगाइरहेको। फाइनली चाउमिन चाहिँ रेडी भइसकेको छ अनि यस्तो लुक्स आएको छ। अनि तपाईँलाई मेरो रेसिपी मन पर्यो भने लाइक अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।